पहिली नाम कीर्तनमा आनन्द लिऊ। राधा सर्वेश्वर भगवानको श्रीमद् भागवत महापुराणको जय। गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधारमण हरि गोविन्द बोलो, राधारमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण गोविंद बोलो बोलो गोपाल बोलो, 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 गोविंद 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 बोलो गोपाल बोलो, राधारमण हरि गोविंद बोलो, राधारमण हरि गोविंद बोलो, कृष्णा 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 राधे कृष्णा, कृष्णा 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 राधे कृष्णा, कृष्णा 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 कृष्णा, गोविंद बोलो बोलो गोपाल बोलो, गोविंद बोलो बोलो गोपाल बोलो, गोविंद बोलो गोपाल बोलो, गोविंद
बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो गोविंद बोलो गोपाल बोलो राधा रमण हरि गोविंद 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 बोलो राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे गोविंद बोलो बोलो गोपाल बोलो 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 गोविंद बोलो बोलो कृष्ण गोविंद बोलो बोलो गोपाल बोलो गोविंद बोलो बोलो गोपाल बोलो कृष्ण भगवान को जय श्रीमद् भागवत महापुराण को जय भन्दे आउनु सब कथा को सारम सत्र लागो भगवान को कथा को अगाडी प्रवेश गरौ हामीले हिजो को कथा मा भगवान को धूमधाम विवाह उत्सव सम्पन्न गर्यौ समय बित्ते गएपछि रुक्मणी माताले एक सुन्दर बालक को जन्म दिनुहुन्छ जसको नाम हो प्रद्युम्न प्रद्युम्न जन्म हुनासाथ एक सम्राश्वर नाम को दैत्य आएर लगेर जल मा पानी मा समुद्र मा खसाल दिन्छ अनि समुद्रमा एउटा ठूलो माछाले त्यो बालकलाई निल्छ त्यो माछालाई एक माझीले पकडेर लगेर फेरि सम्रासुरलाई नै लगेर भेट गराउँछ सम्रासुरले फेरि आफ्नो रसोईमा काम गर्ने एक मायावती नामकी स्त्रीलाई लगेर त्यो माछा प्रदान गर्छन् जब ती स्त्रीले पेट फाड्छिन् तब पेटबाट जिउँदो बालक देखिन्छ फेरि त्यो बालकलाई लगेर सम्रासुरलाई देखाउँछ महाराज यो माछाले त एउटा बच्चो खाएको रहेछ तर जिउँदैछ यसलाई म मेरो पुत्र सम्झेर पाल्छु भनेपछि दैत्यले भन्छ हुन्छ ठिक छ तब मायावती पुत्रको रूपमा पाल्न लाग्छिन् जब युवक भन्छन् तब नारदजी आउनुहुन्छ र भन्नुहुन्छ हे मायावती यिनी त तिम्रा पुत्र होइन यिनी त तिम्रा पति हुन् कसरी यिनी पूर्वजन्ममा कामदेव थिए जब भगवान शङ्करको तेस्रो नेत्र खुल्यो तब कामदेव जलेर भस्म हुन्छन् यस कारण यिनी यस जन्ममा प्रद्युम्न भएर भगवान कृष्णका प्रथम पुत्र भएर जन्मिएका छन् त उहाँ किन यहाँ आइपुग्नु भयो त त्यसो भए भन्दा यो सम्रासुरको अन्त्य भनेकै कृष्णको प्रथम पुत्रबाट मात्र लेखिएको छ त्यही भएर यिनकै हातबाट अन्त्य गर्नुपर्छ हेर्नुहोस् त भगवान्ले लेखेकै हुँदो रहेछ नि त नत्र भगवानको आफ्नै सन्तान पनि कसैले हरण गरेर लान्छ त भगवानको पहिलो सन्तानलाई हरण गरेर लग्यो त्यो पनि छ दिनको भएको थिएन ल हेर्नुहोस् त जे हुन्छ उहाँको इच्छाले हुँदो रहेछ त किन हरण गरेर लगे सम्रासुरको अन्त्य गरेपछि मात्र छोरो आउँछ भनेर आज युद्ध ललकार्न लाग्छन् तब सम्रासुर आएर युद्ध गर्छ र प्रद्युम्न महाराजले अन्त्य गरेर मायावतीको साथमा द्वारकातर्फ आउनुहुन्छ द्वारकामा रुक्मिणी माताले देख्नुभयो अनि मनमनै भन्नुहुन्छ हो मेरो छोरो यत्रै हुन्थ्यो होला त्यो छ दिनको नभइकन कसैले हरण गरेर लग्यो आज मेरो छोरो
हरण गरेर नलगेको भए यस्तै देखिन्थ्यो होला भनेर हेर्दै हुनुहुन्थ्यो. नारदजी आइपुग्नु भएछ र भन्नुहुन्छ, माता यिनी त हजुरकै पुत्र हुन्, प्रद्युम्न. तब अत्यन्त धुमधामको साथमा प्रद्युम्न र दुवै पत्नी मायावतीको विवाह हुन्छ र अघि प्रसङ्गमा भगवान्लाई मणिचोरको आरोप लाग्छ र भगवान्ले अर्को विवाह गर्नुपर्छ. भगवान्ले नि 16,108 विवाह गर्नुभएको छ जम्मा, तर एउटा विवाह पनि भगवान्को इच्छाले भयो. भगवान् भन्नुहुन्छ, मेरो चाह थियो राधा, मलाई चाहन्थे मीराले, तर प्राप्त भयो रुक्मिणीलाई. हेर्नुहोस् त, आफूले चाहेको हुन्छ त छैन? मैले त्यही भन्ने गर्छु, जन्म मृत्यु विवाह मान सम्मान यस अपयस हाम्रो हातमा छैन. धन्य हजुरहरू यस्तो कुल खानदानमा जन्म लिन पाउनु, यो त हजुरहरूको पूर्व जन्मको प्रारब्धको कर्म हो. होइन भने हाम्रो जन्म अन्यत्र पनि त हुन सक्थ्यो नि. बिहान खाए बेलुका के खाऊँ भन्ने घरमा भएको भए हामी त धन्य हौ, जसले हाम्रो कर्मको प्रभावले आज भगवान्ले यस्तो ठाउँमा हामीलाई प्रदान गर्नुभयो. र अघिको लागि हामीले यो जन्मको कर्म राम्रो गर्नुपर्छ, अघिको कर्म सुधार्नको लागि. र भागवत त हामीलाई मुक्ति मार्ग प्रदान गर्ने कथा हो. र यहाँ आज भगवान्लाई पनि मणिचोरको आरोप लाग्यो. एक भगवान्कै वंशमा एक सत्राजित नामका राजा थिए. तब सत्राजित राजाले भगवान् सूर्यनारायणको आराधना गरेछन्. सूर्यनारायण प्रसन्न भएर एउटा मणि दिनुभएछ, जुन मणिले एक दिनमा 1 केजी 600 ग्राम सुन दिन्थ्यो. 1 तोला होइन, 1 केजी 600 ग्राम सुन दिन्थ्यो. यस्तो अमूल्य मणि प्राप्त गरेपछि गलामा धारण गरेछन्. त्यो मणि हेर्दै कस्तो थियो भने सूर्य उदय भए जस्तो उज्यालो फाल्ने. त्यो मणि लगाएर भगवान् कृष्ण भएको ठाउँमा भारी सभामा पुगेछन्. भगवान् कृष्णले चिन्नुभयो हाम्रै कुलका राजा हुने नि भनेर. तर अरू बसेकाले चिनेनन्, उठेर नमस्कार गर्न लागे. सूर्यनारायण आउनुभएछ हाम्रो दरबारमा, आज सूर्यनारायणको आगमन भयो भन्दै. भगवान् भन्नुहुन्छ, उहाँ सूर्यनारायण होइन, सूर्यनारायणको भक्त चाहिँ हो. अब भन्नुहुन्छ, महाराज यो मणि मलाई दिनुहोस् न. हजुरलाई के काम? यत्रो सुन दिन्छ यो मणिले, म त राज्य सञ्चालन गर्नुपर्ने, कमसेकम राज्य सञ्चालन गर्न काम लाग्छ, दिनुहोस् भन्दा सत्राजित राजा भन्छन्, दुःख जति मैले गर्ने मणि तिमीलाई दिन्छु र म दिन्न. भगवान्ले भन्नुभयो ठिकै छ. यता सत्राजित आएर त्यो मणिलाई कहीँ झुन्डाए, रातिको समयमा सुतेछन्. राति सत्राजितको भाइ प्रसेनजितले त्यो मणि देखेछ. ओहो, यस्तो उज्यालो फाल्ने मणि लगाएर शिकार खेल्न जान्छु भनेर वन प्रस्थान गरेका. यता बिहान भयो, मणि छैन. सत्राजित राजालाई लाग्यो, हिजो मात्र त्यो कृष्णले मणि माग्थे, आज त राति नै आएर चोरेर लगेछ. सानोमा माखन चोर्ने, ठुलो भएपछि मणि चोर्न थालेछ कृष्णले भनेर गाउँभरि हल्ला फैलाएछ. उद्धव जब सुन्छन् तब हतार हतार आएर भन्छन् कि प्रभु, हजुरलाई त मणिचोरको आरोप लागेको छ, अब के गर्ने भन्दा, त्यसो भए हिँड सत्राजित भएको ठाउँमा जाउँ. महाराज सत्राजित समक्ष गएर भन्नुहुन्छ, हजुरले मैले मणि चोरेको देख्नुभयो? त्यो त देखिनँ. त्यसो भए देख्दै नदेखेको कुरा किन हल्ला गर्नुभयो? भनेपछि ल हिँड्नुहोस् मणि खोज्न जाउँ भनेर आज सत्राजित राजासँग मणि खोज्न भनेर जानुहुन्छ. जाँदा जङ्गलमा पुग्नुभयो, भाइ प्रसेनजित मृत अवस्थामा भेटियो, उनी चढेको घोडा पनि मृत अवस्थामा भेटियो. अब फेरि भगवान्लाई लाग्यो, मणि त छैन, मणि कसले लग्यो भनेर हेर्दा एउटा सिंहको पदचिन्ह भेटिएछ. तब सिंहको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जाँदा सिंह पनि मृत अवस्थामा भेटियो. अब मणि छैन, त्यसो भए अब यहाँ अरू कुनै पदचिन्ह भेटिन्छ कि भनेर हेर्दा एउटा भालुको पदचिन्ह भेटियो. तब त्यो भालुको पदचिन्हलाई पछ्याउँदै पछ्याउँदै जाँदा एउटा विशाल गुफाभित्र भालु प्रवेश गरेको भेट्यो. अब भगवान् गुफाभित्र प्रवेश गर्न लाग्नुहुन्छ. सत्राजित राजा भन्छन्, म त जाँदिनँ, किनभने सिंहलाई मार्ने भालु कति बलवान होला,
यस्तो भालुलाई म त जाँदिन, मलाई बरु मरी चाहिएन। भगवान भन्नुहुन्छ म चाहिँ जान्छु, तिमीले म 15 दिनसम्म पनि फिर्ता आइन भने चाहिँ म मरे अरे भनेर खबर गरिदिनु है द्वारकामा। तब भगवान गुफामा प्रवेश गर्नुहुन्छ। प्रवेश गरिसकेपछि आज जब गुफामा प्रवेश भयो, यता जाम्बवन्त नामका भालुको बसाइ रहेछ त्यो गुफामा, र जाम्बवन्तकी पुत्रीको हातमा त्यो मणि रहेछ। भगवानले गएर त्यो भालुकी पुत्रीसँग मणि खोज्नुभयो, तर भालुकी पुत्री रुन लागि जोर जोरसँग। तब जाम्बवन्त राजा दौडेर आउँछन्, आएर युद्ध प्रारम्भ गर्छन्। एक दिन दुई दिन गर्दा गर्दै पुरा 27 दिन बित्यो। यता 15 दिनसम्म फर्केर नआएपछि खबर गरिदिनु भन्नुभएको थियो भगवान्ले। सबै गएर द्वारकामा खबर गर्छन् कि कृष्ण त उतै गएको गए भए आएनन् फर्केर। रुक्मिणी माता बिलौना गर्दै रुँदै रुँदै गएर गिरिजा गौरी माता समक्ष गएर भन्नुहुन्छ, हे गौरी, मेरो सौभाग्य मेरो पतिदेव जिउँदै हुनुहुन्छ कि मृत हुनुहुन्छ, मलाई सङ्केत दिनुहोस् भन्दा गौरी माता प्रकट भएर रुक्मिणीको निधारमा निधारदेखि पुरा सिउँदोभरि सिन्दुर लगाइदिनु भयो। तिम्रो सुहाग जीवित हुनुहुन्छ र फर्केर आउनुहुन्छ भनेको कारण रुक्मिणी माताको हर चित्र हेर्नुहोस्, पुरा निधारमा सिउँदो, यो पुरा निधारभरि सिन्दुर लाउनुहुन्छ उहाँ सुहाग। माता त लाउनुहुन्छ, दुई पुरुष भगवान हुनुहुन्छ जसलाई हामी सिन्दुरले पूजा गर्छौँ, को हुनुहुन्छ होला भन्नुहोस् त? दुईवटा पुरुष भगवान हुनुहुन्छ भन्नुहोस् त, को होला? एउटा बजरङ्गबली, अर्को गणेश महाराज हो। यी दुईलाई हामी सिन्दुर लगाएर पूजा गर्छौँ। गणेशजी जब भगवान शङ्करले शिर छेदन गर्नुभयो, तब हात्तीको शिर ल्याएर जोडेपछि माताले अङ्कमाल गरेर रुँदा माताको सिउँदोमा भएको सिन्दुर सबै गणेशजीको सुँडमा लागेछ। अनि माताले आशीर्वाद दिनुभयो कि हे गणपति, तिमीलाई पूजा गर्दा सिन्दुरले पूजा गरौँ, जसले सिन्दुरले पूजा गर्छ उसको मनोकामना पूर्ण हुन्छ भन्नुभएको छ। त्यही भएर गणेशजीलाई सिन्दुर चढाइन्छ। अर्को हनुमानजीलाई, हनुमानजीलाई चाहिँ किन सिन्दुर चढाइन्छ भने एक दिन सीता माताले सिन्दुर धारण गर्दै हुँदो रहेछ, सिन्दुर लाउँदै हुँदो रहेछ। त्यति बेला हनुमानजी आउनुभयो अनि सोध्नुभयो, माँ जानकी, यो सिन्दुर किन लाउनु भएको? तब माँ जानकी भन्नुहुन्छ, मेरो प्रभुलाई साह्रै मनपर्छ सिन्दुर लगाएको। ओहो, सिन्दुर लगाएको भगवान रामलाई मनपर्छ? असाध्यै मनपर्छ। को पतिलाई मन पर्दैन आफ्नो पत्नीले सिन्दुर लगाएको? हर पतिलाई मनपर्छ। त्यसो भए त ब्रह्माण्डका अधिपति हुनुहुन्छ। अब मैया त त्यहाँबाट जानुभयो, जति बाकसमा राखेका सिन्दुर थिए टाउकोदेखि खुट्टासम्म सिन्दुर लाउनु बजरङ्ग बलिले। अनि आएर भगवान रामलाई भन्नुहुन्छ कि स्वामी, माँ जानकीले त यहाँदेखि यहाँसम्म लाउँदा त त्यति प्रसन्न हुनुहुन्छ, मैले त शिरदेखि पाउसम्म लगाइदिएँ, अब अझ प्रसन्न हुनुहोस् भन्नुभयो। त्यहाँदेखि भगवान रामले र माँ जानकीले तिमीलाई सधैँ सिन्दुरले पूजाउनुहोस्, त्यो पनि कसरी? शिरदेखि पाउसम्म। हेर्नुहोस् त बजरङ्ग बलिको हर मूर्तिमा हेर्नुहोस्, पुरा पुरा सिन्दुर छ, त्यो पनि कस्तो, पुरै काँचो सिन्दुर, जुन सिन्दुर चाहिँ वास्तवमा हर स्त्रीले लाउनु पर्ने, लाउने सिन्दुर चाहिँ त्यो, तर विवाहको दिन लगाइदिन्छन् होइन, त्यस पछाडि त रातो परिवर्तन गर्छन्, तर विशेष सिन्दुर त्यो छ। र यहाँ यसरी आज 27 दिनसम्म युद्ध प्रारम्भ भयो, तब भगवान्ले जाम्बवन्तलाई एक मुष्टिका प्रहार गर्नुभएछ, जाम्बवन्तका नसा नसा टुटेछन्। तब जाम्बवन्त भन्न लागे, प्रभु श्री राम भगवानले मात्र यसरी मुष्टिका हान्नुहुन्थ्यो, यसरी प्रहार गर्ने त राम भगवान हुनुहुन्थ्यो, हजुर को हुनुहुन्छ भन्दा, म रघुकुलमा रघुनन्दन राम भनेर आएँ, अहिले यदुकुलमा यदुनन्दन कृष्ण भनेर आएको छु, म वही हुँ। तब त जाम्बवन्त चरणमा पर्छन्, प्रभु
मबाट भूल भयो तर मेरो एउटा शर्त छ यो मणि त म दिन्छु एउटा शर्त छ कस्तो शर्त मेरी पुत्रीसँग विवाह गर्नुस् भगवान हेर्नुहुन्छ भालुकी पुत्री भालु नै छ ल हेर्नुस् भालु स्वरूपमा छ तर भगवानले सोच्नुभयो मैले रचना गरेको सृष्टि ठिकै छ स्वीकार गर्नुभयो हुन्छ विवाह गर तब भगवानले जाम्बवतीसँग विवाह गरेर आउँदै हुनुहुन्थ्यो रुक्मिणी माताले सुन्नुभएछ कृष्णले त अर्को बिहे गरे रे भनेर हल्ला भएछ माता रुँदै रुँदै श्राप दिनुभएछ कस्तो श्राप त्यो स्त्री पक्कै पनि म भन्दा सुन्दरी भएर भगवान कृष्णले विवाह गरे होला नि म आज यस्तो श्राप दिन्छु कि जो स्त्री विवाह गरेर ल्याउँदै हुनुहुन्छ त्यो म जस्तै सुन्दरी राम्री होस् तब त भालुकी पुत्री जाम्बवती त साक्षात श्री लक्ष्मी जस्ती भएर प्रकट भइन् र यसरी विवाह भएपछि आएर भगवान कृष्ण मणि लिएर जानुभयो सत्राजित राजा समक्ष गएर सत्राजितलाई भन्नुहुन्छ लिनुहोस् हजुरको मणि सत्राजित राजालाई बडो शरम भयो अनि भन्छन् कि प्रभु मलाई बडो पश्चाताप भयो प्रयाश्चित गरेर मेरी पुत्रीको कन्यादान हजुरसँग गर्न चाहन्छु तब आफ्नै पुत्री शक्ति भामाको विवाह भगवान कृष्णसँग गराइदिनुहुन्छ यसरी तीन विवाह भयो भने अघि रुक्मिणी जाम्बवती र सत्यभामाको जुन विवाह हजुरहरूले सुन्नुभयो यमुनाजी मित्रवन्दा भद्रा नग्नजीति र लक्ष्मणा गरेर आठ पटरानी भगवानका भए भने 16,100 विवाह चाहिँ भगवान्ले एकैचोटि गर्नु पर्यो एक भौमासुर नामको दैत्य थियो जो भूमिको पुत्र उसले वरदान पाएको थियो कि जबसम्म भूमि पृथ्वीले मार्ने आदेश दिन्नन् तबसम्म उसको मृत्यु हुनेवाला थिएन तब भगवान्ले सत्यभामालाई लिएर युद्ध गर्न जानुभएछ किनभने भौमासुरले 16,100 कन्याको अपहरण गरेर कैदी बनाएर राखेको थियो 1,00,000 कन्या बनाएर एकैचोटि विवाह गर्छु भनेर तर ती 16,100 कन्याले भगवान् कृष्णलाई पुकारे भन्न लागे नमः पङ्कजनाभाय नमः पङ्कजमालिनी नमः पङ्कज नेत्राय नमस्ते पङ्कजाङ्ग्रहे भनेर स्तुति गरेपछि भगवान् पुग्नुहुन्छ सत्यभामालाई लिएर तब सत्यभामालाई युद्ध मैदानमा अगाडि लगाइदिनु भयो किनभने सत्यभामा पृथ्वी माता हुनुहुन्थ्यो अब पृथ्वी माताले जबसम्म आदेश दिँदैन तबसम्म मृत्यु हुनेवाला छैन त्यही भएर सत्यभामालाई अगाडि लगाइदिएपछि त भौमासुरले तीर हान्न लाग्यो सत्यभामालाई तीर लाग्न लागेपछि भन्न लाग्नुहुन्छ स्वामी यसलाई यसको अन्त्य गरिदिनुहोस् जब आदेश प्राप्त भयो तब भगवान्ले गएर भौमासुरको अन्त्य गर्नुहुन्छ र 16,100 कन्यालाई कैदबाट मुक्त गराएपछि भन्नुहुन्छ जाऊ आफ्नो आफ्नो घर तब ती 16,100 कन्या भन्छन् प्रभु सीता जस्ती पतिव्रता नारीलाई यो समाजले छोडेन हामीलाई यो दैत्यले हरण गरेर ल्याएर कैदी बनाएर राखेको छ अनि हामी फर्केर घर गयौँ भने हाम्रो विवाह हुन्छ र हामीलाई कसले विवाह गर्ने यो समाजले हामीलाई फेरि त्यो स्थान प्रदान गर्ला र तब भगवान् भन्नुहुन्छ के छ त तिमीहरूको इच्छा भन्दा हामीलाई स्वीकार गर्नुहोस् भगवान्ले भन्नुभयो त्यसो भए ठिक छ तिमीहरू सबै मेरो रानी भयो जाऊ द्वारका जाऊ म विवाह गर्नको लागि तयार छु भन्नुभयो र 16,108 विवाह गर्नुभयो 16,108 रूप बनाएर बस्नु 16,108 महल बनाएर राख्नुभयो रानीलाई प्रत्येक रानीको दरबारमा भगवान हुनुहुन्थ्यो कुनै रानीलाई थाहा छैन कि भगवान् कुन दरबारमा साँच्चै हुनुहुन्छ मसँग पनि हुनुहुन्छ उसँग पनि हुनुहुन्छ उसँग पनि हुनुहुन्छ उसँग पनि हुनुहुन्छ भगवान् हर कोहीसँग हुनुहुन्छ तब यसरी भगवान्ले 16,108 महल द्वारकापुरीमा निर्माण गर्नुभयो आज पनि यो महल द्वारकाको समुद्रभित्र जस्ताको तस्तै छ समुद्रभित्र वैज्ञानिकहरू गए त्यो महल हेर्नलाई पानीभित्र त्यो महल आज पनि देख्न पाइन्छ तर पानीभित्र पसेर किनभने भगवान्ले जब यो धराधाम छोडेर जानुभयो भगवान्ले महललाई जलमा डुबाइदिएर जानुभयो सब थोक छोडेर जानुभयो तब आज पनि भगवान्को त्यो द्वारकामा दर्शन पाइन्छ द्वारकाधीश बोल्नुहोस् द्वारकाधीश भगवान्को जय अब भगवान्को प्रत्येक रानीबाट 10-10 पुत्र अनि 1-1 पुत्री भएछन्
अब समझिनुस् त कति संतान भयो होला 1,11,080 जना पुत्र भएछन् 16,108 वटी पुत्री भएछन् यति संतान भयो भगवानका तब यता संतान बढ्दै गएपछि एकपटक प्रद्युम्न जो ज्येष्ठ पुत्र थिए उनका पुत्र थिए एक अनिरुद्ध नामका यी अनिरुद्धको विवाह भयो रोचनासँग जो रोचना यहाँ रुक्मीकी पुत्री थिइन् उनको विवाह हुन्छ र अघि प्रसङ्गमा यिनैको विवाह फेरि वाणासुरकी पुत्री उषासँग हुन्छ वाणासुर हजुरले सुन्नु भएको होला सोनितपुरको राजा थिए सोनितपुर भनेको अहिलेको थानकोट बुझ्नुभयो थानकोट त यहाँ कति काठमाडौँको पनि हुनुहुन्छ नि अहिलेको थानकोटलाई सोनितपुर भन्छन् अहिले पनि त्यहाँका पुराना पुराना नेवार बस्तीका व्यक्तिहरूलाई सोध्नुहोस् उहाँहरूले अहिले पनि सोनितपुर भन्नुहुन्छ त्यो ठाउँलाई थानकोट त्यहाँको राजा थियो वाणासुर जो बलिराजाको ज्येष्ठ पुत्र र उसले त्यहाँ राज्य गर्थ्यो र भगवान् पशुपतिनाथको आराधना गर्थ्यो भोले बाबा बडा प्रसन्न हुनुभएछ र भोले बाबाले भन्नुभएछ तिमीलाई म के वरदान दिउँ अब ऊ पनि मोटो बुद्धि भएको दैत्ये मलाई 1,000 हात दिनु भनेछ माग्ने पनि उस्तै भोले बाबा पनि भोले हुनुहुन्छ तथास्तु भनिदिनु भयो 1,000 हात भए अब त 1,000 हात भारी भयो उसलाई कता राख्नु कता हिँड्नु बडो गाह्रो भयो कष्ट भयो फेरि भोले बाबा पुकारेछ प्रभु यो हात त मलाई धेर भयो अब के गर्नु त्यसो भए भगवान् कृष्णले आएर तिमीलाई यी हातहरूको सबै अन्त्य गरिदिनुहुन्छ ढुक्क हो एक दिन त्यो दिन आउँछ भनेको कारण आज उनै वाणासुरकी पुत्री उषाले एक दिन स्वप्नमा देखिछिन् अनिरुद्धसँग विवाह भएको अनि उज्यालो भएपछि आफ्नै मित्र चित्रलेखा नामकी मित्रलाई भनेछिन् सखीलाई कि मैले त सपनामा मैले पतिवरण गरेँ ती व्यक्ति को हुन् मलाई उनीसँग विवाह गर्नु छ किनभने यो देवी भागवतको प्रसङ्गमा पनि आउँछ स्वयं पार्वती माताले उषालाई भन्नुभएको छ कि स्वप्नमा जसलाई देख्छ उनीसँग विवाह गर्नु उनी साक्षात भगवान् शङ्करको रूप समान हुन्छन् भनेको छ तब उषाले भन्छन् चित्रलेखालाई मलाई उनीसँग विवाह गर्नु छ तब को हुन् त तिनी चित्र कोर्न थालिन् चित्रलेखाले सबै रघुकुलका व्यक्तिको चित्र कोरिन् कसैको होइन यदुकुलको कोर्न लाग्दा जब अनिरुद्धको कोरिन् तब उहाँ नै हो भनेपछि त्यसो भए आज रात्रि सुतेको समयमा म लिएर आउनेछु भनेर आज रात्रिको समयमा चित्रलेखा गइन् र ओछ्यान सुत्दै उठाएर ल्याइछिन् किनभने चित्रलेखा मायावी थिइन् मायावी चित्रलेखाले ल्याएर उषाको कक्षमा ल्याएर अनिरुद्धलाई राखिदिन् बिहान भयो अचम्बित भए अनिरुद्ध म कहाँ आएँ तब उषाले सम्पूर्ण वृत्तान्त बताउँछिन् बताएर हाँस्न के लागेका थिए यता वाणासुरले थाहा पाएछ कि पुत्रीको कक्षबाट पुरुषको आवाज आउँदैछ गएर अनिरुद्धलाई लगेर कैदी बनाएर राख्यो यता नाराजी पुग्नुभएछ भगवान् कृष्ण समक्ष अनि भन्नुहुन्छ कि प्रभु हजुरका त सन्तान धेरै अनिरुद्ध कहाँ छन् अहिले भनेको थाहा छैन भन्नुभयो भगवान् अनिरुद्धलाई त वाणासुरले कैदी बनाएर राखेको छ उषासँग विवाह गर्नको लागि यहाँबाट उहाँ पुगेका अनिरुद्ध आज कैदी बने भनेपछि भगवान् कृष्ण आज युद्ध गर्न भनेर पुग्नुभयो सोनितपुर थानकोट आइपुग्नुभयो भगवान् कृष्ण र त्यहाँ आएर युद्ध प्रारम्भ हुन्छ युद्ध जब प्रारम्भ भयो तब भगवान् शङ्करलाई पुकारे वाणासुरले किनभने जब जब तिमीलाई कष्ट पर्छ मलाई पुकार्नु भन्नुभएको थियो भगवान् भोलेनाथ प्रगट हुनुहुन्छ भोले बाबा र भगवान् कृष्णको युद्ध प्रारम्भ भयो अब यहाँ न हार हुन्छ न जित हुन्छ अब के गर्ने तब भगवान्ले बुझ्नुभएछ यही मौका हो भनेर निद्रा अस्त्र छोडिदिनु भएको भोले बाबालाई भोले बाबा जमाई काट्न लाग्नुभयो हाई गर्न लाग्नुभयो तब नन्दी भृङ्गी आएर सबैले बाघको त्यो चर्मलाई ओछ्याइदिए भगवान् शुक्ला गर्नुभयो यता भगवान् कृष्ण गएर वाणासुरको 1,000 हातमध्ये 996 हात काटिदिनु भयो 4 मात्र हात राखिदिनु भयो तब त्यति बेला भगवान् भोलेनाथको निद्रा खुल्छ अनि भन्नुहुन्छ प्रभु हजुर अन्त्य गर्नुहुन्छ अब यसको भन्दा होइन
बलि जस्तो परम भक्त को पुत्र ले म कसरी वध गर्न सक्छु, यो त मेरो पार्षद भयो। तब त तुरुन्तै उषा र अनिरुद्ध को विवाह हुन्छ। र यसरी अघि प्रसंगमा अब भगवानले यता नारदजी घर घरमा गएर गृहस्थ धर्मको भगवानले गर्नुभएको गृहस्थ धर्म हेर्नुहोस् हजुरहरू कति भाग्यमानी हुनुहुन्छ भने नि, चारवटा आश्रम छन्, एउटा ब्रह्मचारी आश्रम, एउटा गृहस्थ आश्रम, एउटा सन्यास आश्रम, अर्को वाण आश्रम। यी चार आश्रम मध्ये हेर्नुहोस् जो ब्रह्मचारी छ, जो गृहस्थी छ, जो सन्यासी छ, अनि वान प्रस्थान भनेको जो फकीर भएर हिँडेको छ, यी चार मध्ये पनि सबैभन्दा भगवान्लाई प्रिय चाहिँ गृहस्थ आश्रम छ। जो गृहस्थमा बसेर पनि घरका व्यक्तिहरूको सेवा गरेर पनि भगवान्लाई स्मरण गर्न सक्छ त्यो भक्त मेरो लागि प्रिय हुन्छ भन्नुहुन्छ। एकान्तमा गएर त जसले पनि गर्छ नि, तर जो गृहस्थमा बसेर आफ्नो धर्म निभाएर पनि जसले भगवानको पूजन गर्छ, स्मरण गर्छ, ध्यान गर्छ, त्यो भक्त मेरो लागि प्रिय छ भन्नुहुन्छ। र यहाँ भगवान आएर पनि गृहस्थ धर्म अँगाल्नु भयो, गृहस्थ आश्रम आउनुहुन्छ भगवान्।